What's up, guys? So, मलाई चाहिँ इन्टरनेटभरि हेरेँ मैले, हुन्छ नि, फिल्महरू हेरेँ, सिरिजहरू हेरेँ, अनि तर ट्यालेन्ट नै देखिनँ क्या मैले. ट्यालेन्ट चाहिँ कहाँ छ त? के चाहिँ हो त असल ट्यालेन्ट भनेको भनेर चाहिँ मलाई लास्टै खुल्दुली भयो. त्यही भएर मैले चाहिँ टिकटक भिडियोजहरू हेर्न थालेँ क्या. अनि त्यसपछि मैले देखेँ कि ट्यालेन्टले भरिएको मान्छेहरू चाहिँ कहाँ चाहिँ के चाहिँ कसरी चाहिँ आफ्नो टाइम बिताइरहेछ त भन्दाखेरि चाहिँ टिकटक बनाइरहेको रहेछ क्या. त्यही भएर चाहिँ म जस एक दुईवटा टिकटक भिडियोजहरू, बेस्ट भिडियोज अफ अल टाइम्स, कमेडीको जस कमेडी भनेको के हो त भनेर कसैले सोध्यो भने चाहिँ टिकटक भिडियोजहरू, यही टिकटक भिडियोजहरू देखाउँदा हुन्छ जस्तो लाग्यो मलाई. दिस इज द डेफिनेसन अफ कमेडी. सो लेट अस वाच टिकटक भिडियोज. के चिच्याएको थियो? थ्याङ्क्स मदर. सो लेट अस वाच सम टिकटक्स. बेटा तेरा रिजल्ट का क्या हुआ? ओह नो डैड, एक गुड न्यूज है और एक बैड न्यूज. ओके, दिस इज माई मेसेज टु माई डियर मदर. मामु, जुन दिन तपाईँले टिकटक खोलेर यस्तो बनाउन थाल्नुहुन्छ, आई विल डिसओन यु एज माई मम. यो तपाईँ हुन सक्दैन, तपाईँ हुन मेरो दिदी र मेरो मामुलाई प्लिज रिक्वेस्ट यु, जुन दिन तपाईँले यस्तो गर्नुहुन्छ, आई विल डिसओन यु गाइज. आई वोन्ट इभन, बाटोमा हिँड्दाखेरि सुद्धा म तिमीहरू को हो यो मान्छे भनेर हिँडिदिन्छु म. यस्तो प्लिज नगर्नु होला कहिले पनि आफ्नो लाइफमा. गुड न्युज दादा, मैं पास हो गया. ग्रेट. But she's having fun. So, अब मान्छेले रमाइलो गर्न पाउँछ. गो हेड वुमन डान्स. आई डोन्ट नो कस कसले डान्स को हो यस्तो, केले डान्स गर्छ यसरी? चरा जस्तो छ, पखेटा भाँचेको चरा जसरी. ओ माई ग्याड, ओ माई ग्याड. और बैड न्यूज, गुड न्यूज गलत है. यही हो नि होइन कमेडियन, यही हो नि कमेडी भनेको. जोक्स, ग्रेट जोक्स, जोकिङ क्वालिटिज. सो नेक्स्ट. व्हाट अ जेन्टलम्यान, व्हाट अ जेन्टलम्यान. कस्तो कस्तो मन्द प्रकारको व्यक्ति उहाँ. के कसले रोक्छ केटीको पार्ट, केटीको लाइन छ म गाउँदिन. What a gentleman. Piratima palkera manko lighter salkera dilai ma aago lagyo dana. Sakyo tei thyo. Yo bro ko entire stick ke thyo bhanda kheri waha usanga euta lighter thyo ani lighter balchu ma lighter bhaneko bela teti thyo stint waha ko. That's the only thing he had. Talent bhane yahi ho ni. Yeah, kill me. Kill me right now. Malai jiunu chaina, jiunu chaina. Bullet bitch, he is tender. Like a river, like a river. Bro, kottu ko line dekhi raha hai yaar, dhyan. Dance kar raha hai. Dance garna janu ni. Dami dance garda rahecha bro. Kina manche lai confuse hanna khojeko. TikTok डान्स गर्नको लागि चाहिँ ठिकै प्लेटफर्म हो जस्तो लाग्छ मलाई. यतिकै लिपसिङ गरेर चाहिँ के चाहिँ पाउँछ मान्छेले यार? खतरा लिपसिङ भनेको के हो? ओ ट्रान्जिसन, व्हाट द फक, के हो त्यो? त्यो जादु भने ए विशाल सिक है कसरी गर्ने यस्तो जादु? जादु भने यो हो नि त जादु भने, असल जादु त यहाँ रहेछ कहाँ? के हो विशाल यार, मान्छे बिला ओ कस्तो हराइदियो यार, जादु हो क्या यो? नेक्स्ट लेभल ट्रान्जिसन छ त यार यसमा. स्ट्यानली क्युब्रिक हो क्या? कस्तो खतरा खतरा म्याच कटहरू हान्न हानेको ब्रोले. के हो ट्रान्जिसन, कसरी गर्ने यो? मलाई पनि सिक्नु गर्नु मन लाग्छ. टिच मी. अनि विशाल पनि, किनकि विशाल ट्रान्जिसन गरेर हुन्छ नि. हेर सिक ट्रान्जिसन सर्ट यस्तो हुन्छ, केटाहरू थाहा छैन. प्लेना प्लेना कोरोना बोकेर आयो क्या? कताबाट आइरहेको, गइरह क्या? आइरह त्यो आइरहेछ यार, कोरोना बोकेर आइरहेछ होइन, गइरह रहेछ कि के हो? ओ माई गॉड, ओ माई गॉड. ला अहिले पिछा गर्यो.
थ्रिलर है सस्पेन्स भन्छ यसलाई. के भयो बहिनी, किन हातेर आएको? यो बहिनी के भएको बहिनीलाई? त्यो एउटा गुन्डा भन्दा यो तिनवटा ब्रोहरू झन् सुनसान गल्लीमा. तिमी एटलिस्ट अघि त पब्लिक ठाउँमा थियो, यो सुनसान गल्ली छ, यहाँ तिनवटा झन् रेपी गाइजहरू बसिरहेछ. दिस इज नट अ ग्रेट मेसेज म्यान. बी स्मार्ट देन दिस. पब्लिक प्लेसेस आर सेफर देन अ फकिङ गल्ली. को तिनवटा गुन्डा भए ठाउँ तिमी चाहिँ पुग्या हो? त्यो बहिनीलाई किन फलो गरेको तैले? मेरो दिमाग मेल्ट हुन थाल्छ कि यस्तो ट्विस्टले गर्दा. सटर आइल्यान्ड रहेछ यार यो. सटर आइल्यान्ड पार्ट टू हो यो. ओ माई गड, प्रिडेस्टिनेसन भने यही हो. प्रिडेस्टिनेसन भन्ने फिल्म थियो नि, खतरा यही हो क्या? तपाईँहरूले केही नसुनि पिटिहाल्नु भयो ला दाइ, थाहै नपाई गर्न तपाईँको मुख फुट्ने गरी हानिएछ. थाहै नपाई गरी तपाईँको मुख फुट्ने गरेर हान्यो. सरी दाइ, गर्ने बेला मन पर्यो भन्ने बेला सरी. पागलहरू, सरी दाइ, एकदमै ठुलो गल्ती भएछ. पिट्छ यत्तिकै नथापिकन. यस्तो हुन त लास्टली राम्रो सोसियल मेसेज गइरहेछ होइन. मान्छेहरूले साँच्चै नै पिट दिन्छ नि यत्तिकै नै. हुलमा जेस गरिरह हुन्छ यार. त्यो गर्नु राम्रो होइन है. पब्लिकमा अलिकति धेरै मान्छेहरू हुने बित्तिकै एजिटेटेड हुनु चाहिँ राम्रो होइन. आई लाइक दिस टिकटक ओभरअलमा बिकज इट्स अ गुड मेसेज एटलिस्ट. हुन त कसैले सोध्छ यो टिकटक हेरेर यस्तो कुराहरू कि ल्याउन हामी राम्रो एक्जाम दिनु है. यत्तिकै पिडाएर कस्तो यार, मलाई चित्तै दुख्यो यार. साँच्चै नै चित्त दुख्यो मेरो त. कस्तो दामी बाइक हो यार त्यो. म मेरो बाउको 20 वर्ष पुरानो खटाएर ग्ल्याडिएटर कुदाइरह हुन्छु यार. कस्तो कति पैसा छ यो ब्रोसँग? माकसम त्यो केटीभन्दा बढी म बाइकै चाहिँ हेर्थेँ होला यार. यो केटा बाबा मेरो बाइक छ मेरो, ओ कस्तो राम्रो बाइक भनेर हेर्थेँ होला यार म त. लाइक ल फर रियल्स नै पोल नै गरौँ न एउटा कि ल तिमी बाइक चुज गर्छौ कि यो बहिनी चुज गर्छ? मा कसम म त पर्सनली बाइकै चुज गर्थेँ होला. जिस कि त हरिप 10 out of 10 इरिना शाख हुनु पऱ्यो कि त, नत्र त होइन त्यो बाइकै हो ब्रो. पोइन्ट च्यादा छ नि भित्र ट्राउजर लगाएको छ यार. भाइ के गरे यस्तो? कि ट्राउजरै नलाउनु कि पोइन्ट नच्यात्नु यार. थर्मोकोट देखाएर के भक गरे? पर्पोज गर्नु लायो उसले. मुझे तो लगता है मैं शायद तेरे दिल की दुआ हूँ. अनि क्या गर्दिर यार? तर केटीहरू हाँस्छ यसरी? कोही केटीहरू छ भने प्लिज कमेन्टमा भनिदिनु यसरी कोही हाँस्या छ कि छैन भनेर चाहिँ होइन. तर मलाई लास्ट अचम्म लाग्छ यसरी खित करिएको देख्दाखेरि चाहिँ हाँस्छ त्यसरी. हाँस्छ त्यसरी साँच्चै नै. तर भाइले यति उल्टी हानिरहेको छ यस्तो आदि 360 उसले लगभग 340 degrees त टर्न हानेकै हो. त्यसपछि उसको हल्का ब्यालेन्स गएको मात्र हो. क्या दामी हानेछ यत्रो फ्लिप यार. कस्तो हाँसदिरा गाइजहरू. म कहिले फ्लिप हान्ने मैले यार. मलाई जिउनु छैन, जिउनु छैन. पट्टी वा. तर खोइ यो बहिनीले पनि फ्लिप हान्नु पर्ने हो नि त. तर साँच्चै नै भन्यो भने इक्वालिटी भन्ने कुरै छैन यार. खोइ बहिनीले चाहिँ फ्लिप हाने. यो टिकटक पनि मलाई मन पऱ्यो पर्सनली, किनकि राम्रो सोसियल मेसेज गइरहेछ. केटाहरूले फ्लिप हानेर लड्नुपर्छ केटी पट्याउनको लागि, तर केटी मुसुको हाँस दिँदै पनि पट्यो केटीहरू. कस्तो अलिक टफ हुनु पऱ्यो नि यार. इक्वालिटी भनेर हुन्न नि यार. उफ्रिनु पऱ्यो. फ्लिप हाने भयो यो बहिनीले, बल्ल इक्वालिटी हुन्थ्यो. अनि फ्लिप हानेपछि चाहिँ केटाले ओ फ्लिप हान्दियो रहेछ यो केटीले भनेर अनि त्यसपछि फुल दिनुपर्छ क्या. अनि कस्तो इक्वालिटी भन्ने कुरै छैन केटाहरूलाई, थाहा नै छैन यार.
नआएको धेरै भाइ यस्तो के पुछिरह नआ गएर बरु. सो यस्तै हो ध्वस्त टिकटकहरू भने लाइफ मेरो लाइफ जस्तै फक्ड अप टिकटक टिकटक्सहरू हुन्छ होइन. टिकटक भनेकै नेपाली टिकटक के कुरा गर्दा म टिकटकको छ्या. सो द्याट वाज माई रियाक्सन टु सम टिकटक भिडियोज. वान अफ द ग्रेटेस्ट एप अफ अल टाइम्स को चाहिँ ग्रेटेस्ट टिकटकर्सहरूको चाहिँ टिकटक हेरिरहेको थिएँ म. सो इफ यु लाइक दिस रियाक्सन डु लाइक दिस रियाक्सन एन्ड डु कमेन्ट एन्ड सब्सक्राइब इफ यु वान्ट टु इफ यु क्यान. थ्याङ्क यू भेरी मच. अब म पनि जान्छु टिकटक बनाउन. बेटा तेरा रिजल्ट का क्या हुआ? ओह नो डैड, एक गुड न्यूज है और एक बैड न्यूज.